काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको आयोजनामा 8 नम्बर वडा कार्यालयमा नापतौल डोर कार्यक्रम सञ्चालन। व्यवसायीले आफ्नै घर आँगनमा नापतौलको दर्ता तथा नवीकरण गराए। काभ्रेको नवबुद्ध नगरपालिकाद्वारा विपन्न वर्गका महिलाका लागि 5 दिने शिशु विकास तालिम सञ्चालन। फालिएका प्लास्टिकबाट विभिन्न उपयोगी सामग्री बनाउन महिला व्यस्त। सुनसरीको बराह क्षेत्र नगरपालिकाले 1 महिने निशुल्क लोकसेवा कक्षा सञ्चालन गर्ने। इच्छुकले 15 मङ्सिरसम्म आवेदन दिइसक्नुपर्ने। गल्याङ नगरपालिकाको आयोजनामा वृहत पोषण विशेष क्षमता अभिवृद्धि तालिम सञ्चालन। तालिममा स्वास्थ्यकर्मीको सहभागिता। बर्दियाको बाँसगढी नगरपालिकामा एकीकृत अनलाइन सिफारिस प्रणाली सेवा सुरु। सबैवटा कार्यालयबाट सेवा सञ्चालन हुने। सिराहाको धनगढीमाई नगरपालिका वडा नम्बर 9 मा रहेको नैनापुर अस्पतालका लागि 1500 को नयाँ भवन निर्माण गरिने। पालिका र निर्माण कम्पनी बीच सम्झौता। खोटाङको कपिलासगढी गाउँपालिकाले डिजिटल पार्श्वचित्र तयार पार्यो। पार्श्वचित्रमा पालिकाको समग्र वस्तुस्थिति समावेश। सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकाले पशुको बिमा गर्न 50% रकम कृषकलाई दिने। इच्छुक कृषकले आवश्यक कागजात सहित पशु शाखामा निवेदन दिनुपर्ने। छुइगोठ मुक्त अभियानमा जुट्यो जुम्लाको तिला गाउँपालिका। हालसम्म 30 गाउँ बस्ती छुइगोठ मुक्त घोषणा। पाथरको कुम्माएक गाउँपालिकामा मालपोत कार्यालयद्वारा घुम्ती शिविर सञ्चालन। 11 मङ्सिरसम्म शिविर सञ्चालन हुने। काभ्रेको नवबुद्ध नगरपालिका वडा नम्बर 4 स्वास्थ्य चौकीको भवन निर्माण हुने। नगर प्रमुख टिपी शर्मा तिमल सिन्हाले गरे भवनको शिलान्यास। मकवानपुरको मकवानपुर गढी गाउँपालिका वडा नम्बर 3 स्थित टावर डाँडामा 1,06,00,000 रुपियाँको लागतमा खानेपानी आयोजना निर्माण। 216 घर परिवारले पाए स्वच्छ खानेपानी। काठमाडौँ महानगरपालिकाले स्थानीयलाई कलङ्की बल्खु कोटेश्वर र गुङ्गबुमा कोरोना विरुद्धको खोप लगाउन थाल्यो। 5 पुससम्म खोप अभियान जारी रहने। काभ्रेको धुलिखेल नगरपालिका वडा नम्बर 6 रहेको भैरव आधारभूत स्वास्थ्य सेवा केन्द्रको भवन उद्घाटन। भवन बनाउने स्थानीय हरिओम काजी श्रेष्ठले दिएका थिए जग्गा। र डडेलधुराको परशुराम नगरपालिकाको आयोजनामा वडा नम्बर 12 महिला स्वास्थ्य स्वयंसेविकाका लागि पोषण सम्बन्धी 2 दिने तालिम सुरु।